धेरै दर्शकहरूले नि भन्नुभयो राजुको घरसम्म पुगेर एकपटक रिपोर्टिङ गरिदिनुहोस् न हेमराजी भनेर। मलाई इनबक्समा थुप्रै म्यासेजहरू आए, मलाई थुप्रैले इनबक्स गरिसके पछाडि म पुग्नुपर्छ त्यहाँ भनेर यहाँसम्म आएँ। हामी सानसानो दुईवटा बच्चाहरू छन्, उसको बाबाले कति गरौँला भनेर सोच्नु भएको पुरा हुन सकेन। त्यही छ, तपाईँहरूबाट पनि हेल्प पाऊँ, त्यही छ मेरो श्रीमानलाई मुरेर गर्ने। बाबाले के भन्नुहुन्थ्यो? धेरमात्य रामची बस टिभी हेर भन्नुहुन्थ्यो भाइलाई। अनि तिमीलाई चाहिँ? म त रामचीबाट। अनि बाबा आउँदा के ल्याइदिनुहुन्थ्यो बाबुलाई? कति धेर मिठाई कपडा सामानहरू ल्याइदिनुहुन्थ्यो। भएका दुई सन्तान आफ्नो बाबा फर्केर आउनुहुन्छ कि भनेर प्रतीक्षाको आँखाबाट भरि बिछ्याएर बस्नु भएको छ। तर कठै ती बालकलाई थाहा छैन बाबा कहिल्यै नफर्किने बाटोमा जानुभयो भन्ने। जो राजुकी आमा छोरो आउँछ कि भनेर झझलको मान्नुहुँदो, तर छोरो कहिल्यै नआउने बाटोमा गयो। राम्रोसँग पढ्ने, मेरो नाम चाहिँ हेमराज, फेवा टेलिभिजनको हेमराज अङ्कल भनेर सम्झिने हस्। हामी सँगै मिलेर केही गर्नुपर्छ है। मेरो साथ बाबुलाई जहिले पनि छ, तिमीलाई पनि भाइलाई पनि हुन्छ। फुल उसले लगाएको माला फुल लिएर अनि लेख साइडतिर जानुभयो अनि भेटाउनै पाइएन। हामी चाहिँ प्याराग्लाइडिङ पाइलट राजु गइरहेको घरतर्फ अगाडि बढिरहेका छौँ। बाटो अप्ठ्यारो, सन्तोषजी समीरजी अनि हामी अगाडि बढ्दै गर्दै अत्यन्तै दुःखद घटना घट्यो। प्याराग्लाइडिङको पाइलट राजु जो इमान्दार एउटा खेलाडी पनि थिए, दुई तिन मिनट लाग्यो बाबु भनेर जानुभएको छ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 27 आरूपाटाबाट म हेमराज र मेरा क्यामेरा पर्सन दुवै समीर र सन्तोषसँगै प्रस्तुत भएका छौँ। केही समय अगाडि पोखरामा अत्यन्तै दुःखद घटना घट्यो। प्याराग्लाइडिङ उडाइरहेका राजु 81 जमिनमा खसे र हामी सबैलाई छोडेर बिदा भए। सँगै यात्रामा रहेकी शिला श्रेष्ठ जो काठमाडौँको हस्पिटलमा सघन कक्षमा उपचार गराइरहेकी छिन्, उनको शीघ्र स्वास्थ्य लाभको कामना र राजुको शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना, उनको मृत आत्माले शान्ति पाओस्। दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 27 स्थित उनकै घरमा हामी आइपुगेका छौँ। उनले अन्तिम पलमा के भनेका थिए, कस्ता खालका स्वभावका थिए उनी र आफन्त के भन्नुहुन्छ, परिवारको अवस्था कस्तो रहेछ, यो बुझ्नको निम्ति हाम्रो टिम यति बेला पोखरा महानगरपालिका वार्ड नम्बर 27 स्थित उहाँको घरमा आइपुगेको छ। एउटा सानो घर अनि सानो परिवार, मिरमिरे उज्यालो सँगसँगै सुनौला सपनाहरू कल्पिँदै आफ्नो परिवार गुजारिरहेको यो सानो र सुन्दर परिवार, तर ठुलो वज्रपात आइलाग्यो। 80 वर्षीय आमा छोरो आउने बाटाभरि प्रतीक्षाका आँखाहरू बिछ्याएर बस्नु भएको छ। अब छोरो कहिल्यै फर्केर आउँदैन। 10 वर्षीय बालक राजुको छोरो बाबा भोलि आउनुहुन्छ भनेर कुरेर बस्नु भएको छ। अब उहाँको बाबा कहिल्यै फर्केर आउनुहुन्न। नेपाली खेल जगतले एउटा खेलाडी गुमायो, प्याराग्लाइडिङले एउटा पाइलट गुमायो, हामीले साथी गुमायौँ र देशले नागरिक गुमायो। यो शोकको घडीमा शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना। हामीलाई यहाँसम्म आउनुको मुख्य उद्देश्य भनेको परिवार के भन्छ अनि उहाँहरूको वस्तुस्थिति अवस्था कस्तो रहेछ। हुन त यसभन्दा अगाडि पनि थुप्रै घटनाहरू नघटेका होइनन्। के पोखराको आकाश प्याराग्लाइडिङमा असुरक्षित भएको हो त?
चौतर्फी चर्चा भइरहेको छ। यद्यपि मानवीय त्रुटिका कारण हुने गरेका यस्ता दुर्घटनाले कहिलेकाहीँ अप्रिय समाचारहरू बन्नु र बनाउनु परिरहेको छ। देश तथा विदेशमा रहनुभएका नेपाली मन, आज हामी यहाँ आउँदै गर्दाखेरि सुन्ने छ यो घर, अब राजु कहिल्यै फर्केर आउँदैनन् यो घरमा। पोखरा महानगरपालिका वार्ड नम्बर 27 आरूपाटा, यसर्थ हामी आएका छौँ। पोखरामा प्याराग्लाइडिङ दुर्घटना भयो र ज्यान गयो राजु गोइरेको। उहाँको घरसम्म हामी आउँदै गर्दा सुन्ने छ घर। प्रत्येक दिन मिरमिरे उज्यालोसँगै आफ्ना दैनिकी सुरुवात गर्ने यो परिवारलाई वज्रपात आइरहेको छ। हामी माझ रहनु भएन। राजुजी नेपाली खेल क्षेत्रको एउटा खेलाडी र प्याराग्लाइडिङ पाइलट, हामी सबैलाई छोडेर विदा त लिनुभयो। उहाँले पुर्याएको योगदान सबैले सम्झिनुहुन्छ। भएका दुई सन्तान आफ्नो बाबा फर्केर आउनुहुन्छ कि भनेर प्रतीक्षाका आँखाबाट भरि बिछ्याएर बस्नु भएको छ। तर कठै ती बालकलाई थाहा छैन बाबा कहिल्यै नफर्किने बाटोमा जानुभयो भन्ने। त्यस्तै 80 वर्षीय हजुरआमा, जो राजुकी आमा, छोरो आउँछ कि भनेर झगलको मान्नुहुँदो, तर छोरो कहिल्यै नआउने बाटोमा गयो। मृत आत्माले शान्ति पाओस्। थोरै म कुराकानी गर्छु यो शोकको घडीमा, म पनि निशब्द भएको छु। छोरासँग अन्तिमपल्ट कहिले कुरा भएको थियो हजुरको? अगाडि नै हो नरुनुहोस् न, हामी पनि तपाईँकै छोरो हो आमा, जे नहुनु थियो भइसक्यो। अब हामी पनि त तपाईँसँगै छौँ, मन बुझाउनु पर्यो। दुर्घटना भयो, दुःखद घटना। के भन्नुभएको थियो तपाईँलाई लास्टमा, अन्तिम पलमा चाहिँ उहाँले? माफ गर्नुहोस् दर्शक महानुभाव, उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न। उहाँले केही भन्नुभएको थियो कि भन्ने हेतुका साथ हामीले केही प्रश्न मात्रै गरेका हौँ। थप चोटमाथि चोट, थप पीडामाथि पीडा दिने उद्देश्य पटक्कै हाम्रो होइन। देख्न सक्नुहुन्छ उहाँको दुई सन्तान, राजुको दुई छोरा सानो हुनुहुन्छ, आफ्नै संसारमा रमाइराख्नु भएको छ, खेलिराख्नु भएको छ। उहाँहरूलाई यो थाहा छैन, ठुलोलाई त केही थाहा होला तर सानोलाई पक्कै केही थाहा छैन। सानो बच्चा, बाबु नाम के हो? राजकुमार गैरी। कतिमा पढ्नुहुन्छ? 3 क्लास। कुन स्कुलमा? क्रिस्टल एकाडेमी सेकेन्डरी स्कुल। पढेर ठुलो भए पछाडि पर्छ के भन्ने? ठुलो भए पछाडि के बन्न मन छ? बिजनेसम्यान। बिजनेसम्यान बन्ने, राम्रोसँग पढ्नुपर्छ है। पोजिसन के छ स्कुलमा? स्कुलमा क्वेसन पोजिसन पोजिसन थर्ड भाइ हुनुहुन्छ। अनि बाबाले के भन्नुहुन्थ्यो? राम चाहिँ पढै भन्नुहुन्थ्यो। राम्रोसँग पढ्नुपर्छ हस्। भाइको नाम के हो? रिसम रिसम गैरी। अनि मामा घर कहाँ हो? राष्ट्र ब्याङ्क चोक, पोखरा राष्ट्र ब्याङ्क चोक हो। राम्रोसँग पढ्नुपर्छ है, ज्ञानी बन्नुपर्छ, अङ्कलहरूलाई चिन्नुपर्छ जहाँदेखि पनि हस्। हुन्छ नि, बिजनेसम्यान बन्ने मन छ?
बाबाले प्याराग्लाइडिङ उडाएको हेर्नु भएको थियो? एक दिन हेरेको, बाबाको मोबाइलमा छ कतिर। बाबाको मोबाइलमा छ? मनसँग हो बाबाको मोबाइल। अनि के भन्नुहुन्थ्यो त अरू चाहिँ भाइलाई, तिमीलाई बाबाले के भन्नुहुन्थ्यो? रिसनले त जहिले जहिले पनि धेरै नमात्य रामची बस टिभी हेर भन्नुहुन्थ्यो भाइलाई। अनि तिमीलाई चाहिँ? म त रामचीबाट छिटोबाट नत्र खेल्न त भन्नुहुन्थ्यो। अनि बाबा आउँदा के ल्याइदिनुहुन्थ्यो बाबुलाई? कति धेरै मिठाई कपडा सामानहरू ल्याइदिनुहुन्थ्यो। तिमीलाई बढी माया गर्नुहुन्थ्यो बाबाले कि भाइलाई? भाइले धेरै गर्नुहुन्थ्यो। भाइलाई गर्नुहुन्थ्यो। हुन्छ, राम्रोसँग पढ्ने। मेरो नाम चाहिँ हेमराज, फेवा टेलिभिजनको हेमराज अङ्कल भनेर सम्झिने हस्। हामी सँगै मिलेर केही गर्नुपर्छ है। मेरो साथ बाबुलाई जहिले पनि छ, तिमीलाई पनि भाइलाई पनि। हुन्छ, पोखरा आउँदाखेरि ए जिम हल जिम चलाउने बाबाको जिम हल पनि छ। अनि कराते पनि सिकाउनुहुन्छ मलाई कहिले कहिले, जिम हाउस लिएर केही खेलाउनुहुन्छ मलाई। अनि कहिले कहिले बाहिरहरू पनि लिएर जानुहुन्छ, जस्तै भारपाटिन, स्विमिङ पुल, बिग बस लिएर जानुहुन्छ। अब बाबु आयो सम्झेर भने म लिएर जान्छु हस्। हुन्छ, राम्रोसँग पढ्नुपर्छ हस्। हुन्छ। त्यसो मान बाब, अत्यन्तै दुःखद घटना। दस वर्ष बालक बाबा भोलि आउनुहुन्छ भनेर कुरेर बस्नु भएको छ। सरी। यिनै गाउँ र बस्तीमा हुर्केका राजु नेपाली खेल जगतलाई केही गर्छु भनेर लाग्नुभयो, सँगै प्याराग्लाइडिङमा पनि आफ्नो अब्बल दर्जाको पेसागत क्षमता देखाइराख्नु भएको थियो। र उनी खेल्ने यी वन र पाखा लाग्छ यति बेला मौन बसेका छन्। र यता देख्न सक्नुहुन्छ छिमेकी आफन्त परिवारजन अन्य शुभचिन्तकहरू शोकमा हुनुहुन्छ। हामीलाई केही अझै जान्नु छ। प्याराग्लाइडिङ दुर्घटना त भयो, यसको अनुसन्धान हुनुपर्छ। र भोलिका दिनमा कसैले पनि यसरी दुर्घटना हुँदै गर्दाखेरि कारण के हो भनेर थाहा चाहिँ पाउनुपर्छ। मसँग यति बेला उहाँको श्रीमती हुनुहुन्छ। तपाईँसँग अन्तिम पलमा कुरा कहिले भएको थियो राजु सरसँग? त्यही बिहान उठेर खाजा खाना खानुभयो। खाना खाएर जहिले पनि बेलुका 5 बजे आउनुहुन्थ्यो कि उठेर, त्यो दिनमा त्यही 11 बजे आउनुभएको थियो एक प्लेट खाना खाएर। अनि त्यति त्यही एघार बजे हामीलाई भेट्नु, बाहिरबाट बाई गरेर जानुभएको, त्यहाँ पछि भेट्नु पाएन। यहीँ बस्नुहुन्थ्यो उहाँ कि पोखरै बस्नुहुन्थ्यो? उहीँ बस्ने, अब उहीँ काम उहीँ उडाउने, उहीँ खाटामा बस्नु गरेको हो। तपाईँ पनि उहीँ बस्नुहुन्थ्यो? हजुर। दुई सन्तान? हजुर, दुईवटा छोरा, दुईवटा बाबु। त्यही हो, त्यति हो अन्तिम भेट भनेको। त्यति बाई म भरि आउँछु है भनेर जानुभएको मान्छे हो। त्यहाँ पछि एकासी त्यस्तो भयो भन्ने घटना भएको सुन्नु थाहा पाएको मैले। उहाँको सपना चाहिँ के थियो? विशेष त खेल जगतमा पनि एउटा राम्रो खेलाडी हुनुहुन्थ्यो र प्याराग्लाइडिङमा पनि राम्रो एउटा पाइलट हुनुहुन्थ्यो। दुर्घटना घट्यो, अत्यन्तै दुःखद घटना। उहाँको बाँकी सपना चाहिँ के थियो, के भन्नुहुन्थ्यो? बाँकी सपना प्याराग्लाइडिङ राम्रो गरेर गर्ने, जिम हाउस अब एउटा खेलाडी बन्ने ठुलो सपना थियो उसको। अब त्यही हो सपना भनेको, अब बच्चाहरूलाई राम्रो गर्ने, अब चाहिँ एउटा के बनाउँ के हुँ भन्ने सबैको सपना हुन्छ। त्यही थियो एउटा खेल उद्देश्य धेरै थियो उसको, त भन्न पाएन। त्यही हो उहाँको सपना भनेकै त्यही थियो। अब खेलाडीसम्म चाहिँ धेरै सपना थियो, त्यही थियो। जस्तो यो घटना भयो उहाँको श्रीमती भएको हिसाबले, यो घटनालाई अनुसन्धान गरिनुपर्छ कि पर्दैन होला? अब अनुसन्धान गर्ने होला, गर्ने हो, गर्नुपर्छ।
प्याराग्लाइडिङ कम्पनीले चाहिँ यहाँहरूलाई के भनेको छ? बिमा गरिएको थियो कि थिएन? कुराहरू बिमा गरेको छ भन्ने थाहा छ, अब यो कुराहरू सबै दाईहरूलाई थाहा होला, मलाई त्यति कुरा ऊ छैन। बिमा गरेको छु भन्नुभएको मलाई त, अब त्यति धेरै चाहिँ मैले चाहिँ उहाँलाई अब काम गर्न उन जानुहुन्थ्यो आउनुहुन्थ्यो, अब यस्तो उस्तो अब यति उडायो उति उडायो भन्नुहुन्थ्यो, तर खासै मैले त्यति धेरै कुराहरू सोध्ने थिइनँ, मैले त्यति धेरै कुराहरू सोध्ने थिइनँ। त्यही हो, बिमा गरेको छु भन्नुहुन्थ्यो, इन्सुरेन्स गरेको छु मैले भन्नुहुन्थ्यो, त्यही प्यारालाइडिङमा अरू चाहिँ केही पनि थाहा छैन सर मलाई। हामी पनि तपाईँको देवर हो, भाइ समानको मान्छे हो, तपाईँलाई भोलि जस्तो सुकै समस्या परि आइलागे पनि भाइ सम्झिनु होला, देवर सम्झिनु होला, आफन्त सम्झिनु होला, हामीले सक्ने हाम्रो तर्फबाट जे सक्छौँ पक्कै भूमिका खेल्नेछौँ। हजुरलाई धन्यवाद। मैले पनि त्यही चाहन्छु, तपाईँहरूले पनि हेल्प गरिदिनु होला। त्यही छ मेरो घरमा सानो सानो दुईवटा बच्चाहरू छन्, उसको बाबाले कति गरौँला भनेर सोच्नुभएको थियो, पुरा हुन सकेन। त्यही छ, तपाईँहरूबाट पनि हेल्प पाऊँ। त्यही छ मेरो श्रीमानलाई मुरेर गर्ने के भनौँ त्यति हो, म भन्न सक्दिनँ। राजुको दिदी यहाँ हुनुहुन्छ, आफ्नो भाइ हुर्काउनु भयो, त्यत्रो बनाउनु भयो, थामी नसक्नु छ मन यति बेला। अन्तिममा हजुरको चाहिँ कस्तो कुरा भएको थियो, के कुरा भएको थियो भाइसँग? अन्तिममा त तिहार आँटेको लाउनु भयो, दसैँ आँटेको नलाएको तिहार आउँदिन दिदी भन्थ्यो। म सन्चो नभएको अब आगोमा पर मर्छु कि आउन भनेर, अन्त त दिदी आउँछु भनेर आयो, टिको लगाएर अङ्गल हालि अलि फोटो नहुने रहेछ, मलाई सम्झना बनाएर बेलुका लेट साइड बस्थ्यो, हिँड्यो अन्त दिदी भन्नु भोलि राम्रोसँग जानु भनेर हिँडेको, सानै फोटो भएर गएको। जसो महानुभाव, सबैका आँखा टिलपिलाएका छन्, म आफै निशब्द बनेको छु, के बोलौँ, शब्द कोषबाट शब्दै उडे जस्तो भएको छ, मानसपटलमा शब्दै छैनन् जस्तो लाग्छ। हुन पनि हो दर्शक महानुभाव, जति पनि लेकसाइडमा भेटिएका युवा पिँढी सबैले राजु भन्ने बित्तिकै राजु र कफी पर्यावाची जस्तै रहेछ, कफी खाउन भनेर भनिहाल्ने सबैलाई। धेरै दर्शकहरूले नि भन्नुभयो राजुको घरसम्म पुगेर एकपटक रिपोर्टिङ गरिदिनुहोस् न हेमराजी भनेर, मलाई इनबक्समा थुप्रै म्यासेजहरू आए, मलाई थुप्रैले इनबक्स गरिसके पछाडि म पुग्नुपर्छ त्यहाँ भनेर यहाँसम्म आएँ। तपाईँ राजुलाई कसरी चिन्नुहुन्थ्यो? ऊ मेरो छिमेकी, उसको बुवाले मलाई भाइ भन्ने, म अङ्कल भन्थ्यो, अङ्कल बेला बेलामा फेसबुक पनि कुरा भइरहेको थियो, सन्चो बिसन्चो के छ, आमाको रोगी हुनुहुन्छ, अङ्कल हेरविचार गर्नु होला भनिरहेको थिएँ। साह्रै मिलनसार न हाँसी नबोल्ने, अति सरल स्वभावको मान्छे हुँदाखेरि हामी पनि यस्तामा छौँ यो दुःखद घडीमा। म हुर्केको पाखा, उहाँ हुर्केको घर यही होइन, कालिका गाविस, साबी कालिका गाविस, हाल पोखरा डरबाली पर्छ। हुन्छ, धन्यवाद। हवस्, धन्यवाद। तपाईँसँग चाहिँ कहिले भेट भएको थियो राजुको? मेरो भेट त धेरै अगाडि भयो, 15 दिन जति भयो, नजिक बस्थ्यौँ हामी, त्यही पनि भेट चाहिँ कमै हुन्थ्यो। फोन गर्नुभयो रहेछ, एकचोटि मिस कल हान्नुभयो रहेछ, मैले मिस कल हाने, फेरि मिस कल हाने उठाउनु भएन। तिहारको दिनमा मेरै घरमा टिका लाउनु आउनुभयो रहेछ सबैजना, म चाहिँ मेरो माइतीतिर गएको थिएँ, बेलुका आउँदाखेरि गइसक्नु भयो रहेछ। मेरो 15 दिनभन्दा अगाडि मात्रै भेट भयो। के भन्नुभएको थियो त्यति बेला चाहिँ? मैले त जहिले नि बाबु बाइक राम्रोसँग चलाउनु है, कार यस्तो अलि हाउडी नहुनु भन्थेँ, या भाउ चाहिँ डर नमान्नु भन्थे, त्यही कुराले म अलि अलि चर्काउँथेँ कि, चर्कै बोल्थेँ कि, कराउँथेँ सानो आफूले हुर्काएको बाबु भनेर। अनि हजुर चाहिँ? हजुर, म माई साइली भाउजू। उहाँको साइली भाउजू, हजुरको चाहिँ भेट कहिले भएको थियो राजुसँग? उहाँ त पोखरै बस्नुहुँदो रहेछ। पोखरा त हामी सबै पोखरा हो, अनि भेट भयो भनेको त्यो तिहारको टिकाको दिनमै भेट भएको, अनि दिदीले टिको लाउनु भयो, अनि राजु हामी सबै मिलेर टिको लगाइयो, अनि बेलुका बच्चा दुईजना लिएर लेफ्ट साइड जानुभयो, हामी छिनडाँडा बस्यौँ, त्यही दिन भेट भएको, अनि एक्कासी ल राजु यस्तो भयो भने मात्रै सुनियो, अनि अरू त अब केही भेट हुनै पाइएन। तपाईँसँग चाहिँ त्यति बेला भेट हुँदा के भन्नुहुन्थ्यो, उहाँको सपना चाहिँ के थियो?
अनि मलाई त एउटा पोखरामा घर बनाउने मन छ बाउजू, छिटो गरेर त्यो बेचाम अनि पोखरामै घर बनाउने, मेरो बाबुलाई उहाँ राख्न मन छैन भन्नुहुन्थ्यो। गरमला नि त किन आत्तिनु भएको, छ बेला गर्ने हो नि, नआत्तिनु न अब किन आत्तिनु पऱ्यो, सानो गरमला नि भन्ने सानो दियो र होइन सानो बाबु, अनि गरमला नि किन आत्तिनु भयो, खर नि तपाईँ लाइनमै हुनुहुन्छ के अरे अहिले भन्ने बात भयो होइन। अनि बेलुका एकछिन चिया पानी खाएर लतन भनेर अनि बच्चा दुइटा लिएर फुल उसले लाएको माला फुल लिएर अनि लेखसाइदतिर जानुभयो, अनि भेटाउनै पाइएन। र सुमहानुभाव, मलाई थुप्रै हाम्रा दर्शकहरूले राजु गोइरेको घरमा एकपटक पुगिदिनुहोस् न, त्यहाँको वस्तुस्थिति अवस्था कस्तो रहेछ। पोखरामा प्याराग्लाइडिङ दुर्घटना भयो, राजु गोइरेको ज्यान गयो, सक्त घाइते शिला काठमाडौँको सघन कक्षमा उपचार गराइरहेका छन्। उनको शीघ्र स्वास्थ्य लाभको कामना हामीले गरिरहँदा आज स्थलगत रिपोर्टिङ पोखरा महानगरपालिका वार्ड नम्बर 27 जहाँ राजु गोइरेको घर जो प्याराग्लाइडिङ दुर्घटनामा उहाँको ज्यान गएको थियो, स्थलगत रिपोर्टिङको निम्ति हामीलाई थुप्रै दर्शकहरूले घरसम्म पुगिदिनुहोस् भनेर इनबक्स गरिसके पछाडि अथवा म्यासेज छोडिसके पछाडि हामी यहाँसम्म आयौँ। जे देख्यौँ तपाईँलाई देखायौँ। शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना। राजु गोइरेको मृत आत्माले शान्ति पाओस् र आगामी दिनमा यस्ता खालका दुःखद स्टोरीसँग कहिल्यै जोडिन नपरोस्। 80 वर्षीय हजुरआमा जो छोरो आउँछ कि भनेर बाटाभरि प्रतीक्षाका आँखाहरू बिछ्याइरहनु भएको छ, तर छोरो कहिले नआउने बाटामा गएको छ। साना बाबुहरू बाबा आउनुहुन्छ कि भनेर साँझ परिसके पछाडि बाटातिर हेर्छन्, तर बाबा कहिले नआउने बाटामा जानुभयो। यो दृश्य देख्दै गर्दा म आफै निशब्द भएँ। क्यामेरा पर्सन दुवै समीर र सन्तोषलाई धन्यवाद, त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।